हिमालयन हाइवे डिजास्टर म्यानेजमेन्ट सोसाइटीको पहलमा आजदेखि रेस्क्यू ट्रेनिङ शुरू गरिएको छ। सेभोकदेखि रम्फूसम्म कुनै पनि समय कुनै पनि किसिमका घटनाहरू भएको खण्डमा प्राथमिक उद्धार कार्य गर्न नै उक्त प्रशिक्षण दिएको हो। आज पहिलो दिन कालीझोडा क्षेत्रका 6 जना युवाहरूलाई लिएर राफ्टिङ दुर्घटनाको समय उद्धार कार्य कसरी गरिनुपर्ने त्यसबारे प्रशिक्षण दिएको थियो। प्रशिक्षण दिनको निम्ति शान्ति राई अनि रोशन सुन्दास प्रमुख रूपमा उपस्थित रहेका थिए। प्रशिक्षणबारे हिमालयन हाइवे डिजास्टर म्यानेजमेन्ट सोसाइटीको कालीझोडा संयोजक राजकुमार राईले बताए अनुसार सोसाइटीले यस प्रकारको प्रशिक्षण आगामी दिनहरूमा पनि दिनेछ। विशेष राष्ट्रिय राजमार्गमा कुनै पनि आपतकालीन घटना भएको खण्डमा प्राथमिक उद्धारको कार्य गर्न नै यो पहल गरिएको उनले थप बताएका छन्। भोलि रम्बी क्षेत्रका युवाहरूलाई लिएर उक्त प्रशिक्षण सम्पन्न गरिने उनले थप बताएका छन्। पहाड़का शिक्षकहरूको विभिन्न समस्यामाथि चर्चा गर्न एसटीटीओ साथै शिक्षा रेलका प्रतिनिधि टोलीले राज्य शिक्षा मन्त्री पार्थ च्याटर्जीसित भेटवार्ता गर्यो। एसटीटीओ अध्यक्ष अमित गुरूङ अनि सचिव कविन्द्र शर्माको अगुवाईमा दार्जीलिङ पहाड़ी क्षेत्रबाट किशन प्रधान, तिलक ठकुरी, विदुर शर्मा, दिपेन तामाङ, अजित राई, विनय तामाङ, सागर राई आदि सामेल रहेको किशन प्रधानले जानकारी दिएका छन्। यस अवधि बीएड गर्न असमर्थ अनि 50% अंक मुनिका शिक्षकहरूमा समस्या ओडीएल अघिबाटै भेरिफाई गरिसकेका 115 जना शिक्षकको नियुक्ति प्रक्रिया अनि जीटीए क्षेत्रका स्वयंसेवी शिक्षक नियुक्ति प्रक्रिया लगायत ज्ञापन बुझाउने काम भएको थियो। मन्त्री च्याटर्जीले उल्लेखित मागहरूलाई मध्यनजर राखेर उचित पहल गरिदिने आश्वासन दिएको पनि किशन प्रधानले जानकारी दिएका छन्। दार्जीलिङलाई वर्ल्ड कप टाउन बनाउने अभियानमा टेवा पुर्याउँदै चौरस्ता मूलतिर अवस्थित मूल डाँडाका जागरूक युवाहरूले पनि आफ्नो क्षेत्रलाई वर्ल्ड कप शैलीमा सिंगार्ने अभियान शुरू गरेका छन्। गत 2 दिनदेखि मूल डाँडाको टोनी स्मिथ रोडका भित्ताहरूलाई साफ सफाई अनि रंग पचेरा गरी त्यहाँ वर्ल्ड कप सम्बन्धित चित्रहरू अनि विभिन्न देशका झण्डाहरूको पेन्टिङ गरिने कार्य भइरहेको छ। स्थानीय युवाहरूले आफ्नै खर्चमा उक्त कार्य गरिरहेको बताएका छन्। आफूले यसो गर्नुको पछिल्लोतिर वर्ल्ड कपलाई प्रमोट गर्नु मात्र नरहेर उक्त बहानामा गाउँ वरिपरिको परिसर सफा अनि सुन्दर बनाउने पनि रहेको स्थानीय युवाहरूको पक्षमा विमल थामीले बताएका छन्। टोनी स्मिथ रोडमा मात्रै नभएर मूल डाँडा क्षेत्रका अन्य भागहरूमा पनि सिंगारिने अनि वाल पेन्टिङ गरिने पनि उनले बताएका छन्। एफटीपीसी नागरी मंगरजुङले आज चियाबारीभित्रको 28 समाजलाई समाजमा मूल्य 1,26,000 रूपियाँको बराबर 56 ग्यास चुल्हा वितरण गर्यो। वर्ष 2017 वार्षिक योजना अन्तर्गत उक्त चुल्हा वितरण गरिएको हो। यसै महिना एफटीपीसी नागरीले उपचारको निम्ति जितु गाउँकी श्रीमती दया प्रधान र दौरी गाउँका जीवन प्रधानलाई 15,000 रूपियाँको चेक प्रदान गरेको थियो। यसरी नै वर्ष 2018 विभिन्न बोर्ड परीक्षामा उत्तीर्ण 8 जना विद्यार्थीहरूलाई 5,000 रूपियाँ प्रदान गर्ने योजना रहेको छ। कर्मचारीको छोरा छोरीलाई मात्र यो योजना लागू गरिने जानकारी गरायो। आवेदन पत्रको साथमा विद्यार्थीहरूले रिजल्ट र एडमिट कार्ड साथै अन्य आवश्यक दस्तावेज चियाबारीको कार्यालयमा बुझाउनु पर्ने जानकारी गराएको छ। चुल्हा वितरण कार्यक्रममा एफटीपीसी चेयरम्यान एनबी गुरूङको अध्यक्षतामा भएको थियो।